नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा स्वागत छ। म सरू सिंह थापा। नेपालमा अहिले मनसुन सक्रिय भएसँगै पहाडमा पहिरो जाने र तराईमा डुबानका घटना देखिरहेका छन्, जसबाट कयौं व्यक्तिहरूले ज्यान गुमाएका छन् भने कयौं व्यक्तिहरू अङ्गभङ्ग भएका छन् अथवा दुर्घटनामा परेका छन्। यो नेपालको हकको कुरा गर्ने हो भने वार्षिक करिब 400 को संख्यामा बाढी र पहिरोमा परि आम सर्वसाधारणले ज्यान गुमाउने गरेका छन्। तर यो नियति प्रत्येक वर्ष दोहोरिने गरेको छ। जब मनसुन सक्रिय हुन्छ अथवा वर्षा लाग्छ, यस्ता घटनाहरू दोहोरिँदै आएका छन्। वर्षा कहिले हुन्छ, कसरी हुन्छ र कति मात्रामा पानी पर्छ भन्ने कुरा हामी पूर्वानुमान गर्न सके पनि यसको क्षति न्यूनीकरण गर्ने, व्यवस्थापन गर्ने र त्यो जोखिमलाई कम गर्ने प्रयत्न सरकारबाट जतिसुकै तयारी हुन्छन् र भए भने पनि त्यो देखिएको छैन। यी समस्या के हुन् र यसलाई समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। र मसँग छलफलका लागि डाक्टर गङ्गालाल तुलाधर हुनुहुन्छ। उहाँ पूर्व शिक्षा मन्त्री हुनुहुन्छ। उहाँ राजनीतिक पृष्ठभूमि भए पनि उहाँसँग आज हामी राजनीतिक विषय भन्दा पनि उहाँको विषय विशेषज्ञतामा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। उहाँको पृष्ठभूमिको बारेमा अलिकति कुराकानी गर्ने हो भने उहाँ विपद जोखिम न्यूनीकरण र व्यवस्थापन विषयमा उहाँले जापानको यहमी विश्वविद्यालयबाट उहाँले विद्यावारिधि गर्नुभएको छ। साथै उहाँले विपद व्यवस्थापन गर्नको निम्ति के गर्नुपर्छ, कस्तो गर्नुपर्छ भन्ने विषयमा उहाँले संविधान सभामा रहँदा पनि उहाँले निकै सक्रियतापूर्वक काम गर्नुभयो। त्यसैगरी अहिले पनि उहाँले विपद व्यवस्थापन कसरी गर्न सकिन्छ, यो समस्या के हो, नेपाल जस्ता राष्ट्रहरूमा यसको जोखिम कति हो, सम्भावना कति हो भन्ने विषयमा पनि उहाँ निकै सक्रिय रूपमा काम गरिरहनु भएको छ। आज हामी मूलतः यिनै र यस्ता विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। मैले पृष्ठभूमिमा पनि जोडेँ कि नेपालमा मनसुन सक्रिय जब हुन थाल्छ तब बाढी र पहिरोका घटनाहरू सुनिन थाल्छ, ज्यान गुमाउने अवस्था देखिन थाल्छ। सधैँ बर्खा कहिले सुरु हुन्छ भन्ने हामीलाई थाहा हुन्छ, तर पनि हामी व्यवस्थापनमा एउटा सुन्दर व्यवस्थापन गर्न सकेर यो न्यूनीकरण गर्न किन सक्दैनौँ? विपद का चाहिँ प्राकृतिक र गैर प्राकृतिक यसको स्वरूपका आधारमा हेर्ने हो भने हामीले एकदमै सङ्कटासन्न अथवा जोखिमयुक्त ठाउँमा बसिरहेको देश र त्यस देशमा बस्ने, त्यस राष्ट्रमा बस्ने नेपालीहरू भनेर हामीले पहिला बुझ्नुपर्छ। र यसको बारेमा धेरै अध्ययन अनुसन्धान भएर ती सबै अध्ययन अनुसन्धानको एउटै निष्कर्ष के थियो भने बाढी पहिरो जन्य जोखिमका कारणले नेपाल राष्ट्र, नेपाल देश चाहिँ विश्वमै चाहिँ यो 30औं नम्बरमा पर्दछ। त्यसैले बाढी र पहिरो जोखिमपूर्ण राष्ट्रमा अनि यो राष्ट्रमा बस्ने नेपालीहरूले आफू त्यहीँ भित्र बसेर त्यहाँका जनसमुदायहरूले त्यही देशमा बसेर गौरव गर्ने र त्यही देशमा गौरवशाली हुँदै आफूलाई अनुकूलित भएर बनाएर बस्नुको विकल्प छैन। त्यसो भएर वर्षेनी बाढी पहिरोले यहाँले अघि नै भन्नुभयो कयौं मान्छे मारिरहेको चाहिने दृष्टान्तहरू छन्, त्यसको घटनाहरू दोहोरिरहेका छन्। र यो पटक पनि बाढी र पहिरो डुबानको वितण्डा सुरु भएको छ। तपाईहरुको यो लोकप्रिय टेलिभिजन कार्यक्रमले एक घण्टा छिनछिनमा तपाईहरुले चाहिँ यसको चाहिँ सूचना प्रवाह गरिराख्नु भएको छ, देशभरि के भएको छ भनेर। र मैले पनि हेरिरहेको छु, अघि पनि हेरिरहेको थिएँ तपाईको, हैन? र अब अत्यन्तै दुःखको कुरा के छ भनेर भने प्रत्येक वर्ष यो परिघटना दोहोरिने, तर हामीले त्यस प्रकारको सुरक्षाका चाहिँ तरिकाहरू नअपनाउने। यहाँले भन्नुभयो जस्तो 1971 देखि अहिलेसम्मको सबै डाटाहरू केलाएर त्यसलाई एनालिसिस गर्ने हो भने, विश्लेषण गर्ने हो भने वार्षिक सरदर 400 का दरले यो बाढी पहिरोले मात्रै मान्छे मार्छ। समग्रमा 1000 जति मान्छे मर्छन्। विभिन्न अरू चट्याङ र सर्पले टोकेर पनि मान्छे मर्छन्। र प्राकृतिक र गैर प्राकृतिक विपद गरेर हामी 44 किसिमका विपदबाट हामी आक्रान्त भएका मुलुकका मान्छेहरू हौं। अरू किसिमका चाहिँ परिघटनाले हामी आक्रान्त हुनुपर्ने कुरा त छँदैछ। आज जस प्रकारले चाहिँ नि यो विपदको वितण्डा मच्चेको छ, यति बेला हामीलाई यो पटक यति बेला मात्रै आएको जस्तो हामीलाई लाग्छ, किनभने पुरानो कुरा हामीले बिर्सन्छौँ र हामीलाई सधैँ त्यस्तै लाग्छ। हामी नेपालीहरू असाध्यै कमलमन भएका र इमानदार जाति हौं, हैन? र हाम्रो नेपाली हुनमा जति गौरव गर्छौं, वीरतापूर्ण लड्ने खालको कुरामा जति गर्व गर्छौं, त्यति नै अर्को दुःखको कुरा के हो भने मानिसहरू मरिरहेका छन्। अघिल्लो वर्ष मरेको मान्छेको
त्यो घटनाले हामीलाई विक्षिप्त बनाएर त्यति बेलामा बनाए पनि 1 वर्षको दौरानमा हामी बिर्सौँ। सरले यहाँले एउटा डेटा प्रस्तुत गर्नुभयो कि संसारको 30औं हजुर विपदको जोखिममा रहेको राष्ट्र हौँ बाढी पहिरो पहिराको विषयमा भनेर। तर अर्को डरलाग्दो जलवायु परिवर्तन जन्य जोखिमका हिसाबले हामी 4औं नम्बरमा पर्दो रहेछौँ। ठिक छ सर, आज हामी बाढी पहिरो मात्रै कुरा गर्छौँ। 30औं नम्बरमा रहेको राष्ट्रमा सरदर वार्षिक करिब 400 जनाले ज्यान गुमाइरहेको यो दृष्टान्त प्रस्तुत गर्दै गर्दाखेरि त्यो ज्यान गुमाउनेहरूको संख्या रोक्न सकिन्न भने हो, त्यो चाहिँ न्यूनीकरण हो। मैले अहिलेसम्म चलाएको अभियान भनेर भनेको न्यूनीकरण हो, न्यूनीकरणको अभियान हो हैन। यो देशमा नेपालमा अब यसको भौगोलिक हिसाब र चाहिँ यो इकोलोजिकल्ली पनि हामीहरू 3टा रिजनमा विभक्त छौँ, हिमाल, पहाड र तराई। यो संरचनालाई हामी बदल्न सक्दैनौँ हैन। यहाँ पानी पर्ने जुन प्रकारको चाहिँ स्वभाव र चरित्र छ हैन, कसरी पानी पर्छ, हिन्द महासागर र अरब महासागरसँग जोडिएर यसका कुराहरू छन्। अब यो तत्पट्टि हामी नजाऊँ। विज्ञानले के भन्छ भन्ने खालको कुरामा हामी एकछिन घोत्लिने, एकछिन चाहिँ त्यसमा चिन्ता गर्ने हो भनेर भने हरेक प्राकृतिक विपदहरूको त्यो ठुल्ठुला परिघटनालाई हामी रोक्न सक्दैनौँ, तर त्यो विपदको जोखिमलाई रोक्न सक्छौँ भनेर साइन्सले त्यो कुरा भनेको छ। डिजास्टर साइन्सले, विपद विज्ञानले त्यो कुरा भन्छ। र जुन कुरा आज मेरो प्रचारको विषय हो हैन, यो कुरामा सरकार इमान्दार बन्दिने हो भने, राजनीतिक पार्टी इमान्दार बन्दिने हो भने, राजनीतिक पार्टीले प्रतिनिधित्व गरेर पठाएको जनप्रतिनिधिहरू जो अहिले सङ्घीय संरचनामा, सङ्घमा, प्रदेशमा र स्थानीय सरकारहरूमा छन्, ती सबै चाहिँ इमान्दार बन्दिने, मुलुकका चाहिँ जङ्गी, फौजी, निजामती सबै चाहिँ के भन्दाखेरि ब्युरोक्रेट्सहरू, कर्मचारी तलदेखि माथिसम्मका सबै इमान्दार बन्दिने हो भने न्यूनीकरणको प्रयास आम रूपमा लागू हुनसक्छ र त्यो भयो भने यो सङ्ख्या घट्छ। यहाँले भने जस्तै यदि सबै इमान्दार बन्दिने हो भने यो संख्या घट्छ भनेर भन्दै गर्दाखेरि यहाँले भन्नुभयो कि सक्रिय उपस्थिति हुने, त्यसमा विज्ञानको प्रयोग गर्ने हो भने ठुला विपदलाई पनि व्यवस्थापन गर्न सकिन्छ अथवा क्षति न्यूनीकरण गर्न सकिन्छ भनेर भन्दै गर्दाखेरि नेपालमा आजको दिनमा जसरी सामान्य पहिरोमा परेर, सामान्य बाढीमा परेर ज्यान गुमाउनु पर्ने परिस्थिति छ नि, यो चाहिँ खास ठुला विपद हुन् कि साना विपद हुन् कि यसलाई व्यवस्थापनै गर्न नसकिने खालका हुन् कि हामी व्यवस्थापन गर्नमा चुकेको हो कि खास एउटा विज्ञको दृष्टिकोणबाट यी घटनालाई चाहिँ कसरी हेर्न सकिन्छ? यसलाई 2टा कुरा म त्यो ठाउँबाट हेरौँ भनेर सल्लाह दिन चाहन्छु। एउटा कुरा चाहिँ विज्ञानले हामी कस्तो संरचनामा बसेका छौँ, भौगोलिक संरचनामा बसेका छौँ, कस्तो भौगोलिक जियोलोजिकल चाहिँ के भन्दाखेरि कन्डिसनमा हामी बसेका छौँ हैन, भौगोलिक क्रियाकलापहरू, परिघटनाहरू कस्तो कस्तो हुने गर्दछ भन्ने खालकोमा बसेका छौँ, कस्तो जलाधारमा हामी बसेका छौँ, नदी नाला, नदी प्रणालीको कस्तो खालको क्याचमेन्ट एरियामा हाम्रो बसाइ हुन्छ, नदीको किनारामा मान्छेहरूको बस्ने जुन स्टाइल हामीले देखिरहेका छौँ, नदी किनारामा मान्छेहरूको बस्ती विकास भइरहेको चाहिँ अर्बनाइजेसन भन्नु पऱ्यो, सहरीकरण भइरहेको चाहिँ जुन खालको स्थिति देखेका छौँ, के यो विज्ञानमा आधारित छ? त्यो के चाहिँ के भन्दाखेरि सरकारी चाहिँ यसका मापदण्डहरू बनाइएका छन्, यी सरकारी मापदण्डको लागू भएको छ कि मानिसहरूले बाध्य भएर त्यस्तो ठाउँमा बसेका छन्, यो कोणबाट पनि हेर्नु जरुरी छ। र अर्को कुरा भनेर भनेको चाहिँ अब जस्तो बाह्रविसी एरियामा जसरी पहिरो चलिरहेको छ, जुरेमा गएको पहिरोले धेरै मान्छे मारेर कयौँ मान्छे मिसिङ भए, अहिले पनि त्यहाँनिर चाहिँ कयौँ मान्छेहरू चाहिँ हराइरहेका छन्। हराइरहनुको मतलब चाहिँ के हो भन्दाखेरि केही दिनसम्म नपाइसके पछाडि त्यो स्वाभाविक रूपले ती मरेकै हुन् भनेर त्यो सङ्ख्यामा गणना गर्न सकिन्छ। त्यो सधैँभरि त्यो एरियामा त्यही हुन्छ भनेर भन्ने खालको कुरा, त्यहाँको जलवायुसँग जोडिएका कुराहरू हैन, त्यहाँको जलाधारसँग जोडिएका कुराहरू, त्यो क्याचमेन्टका त्यसका चाहिँ नदी भोटेकोसी अथवा सुनकोसीका क्याचमेन्ट एरिया अथवा चाहिँ त्यो उत्तरमा चाहिँ चाइनिजहरूको भूभाग पर्ने खालको र उनीहरूको चाहिँ के भन्दाखेरि भूमिकाका कुरा, यावत कुरा हाम्रो सबैलाई थाहा छ। पोलिसीमा बस्नेहरू, नीति निर्माताहरूलाई सबैलाई थाहा छ, सरकारमा बस्ने मानिसहरूलाई सबैलाई थाहा छ, त्यहाँका जनप्रतिनिधिहरू, त्यही क्षेत्रबाट जनप्रतिनिधिहरू पटक पटक निर्वाचित हुनेहरूलाई थाहा छ, पटक पटक मन्त्री हुनेहरूलाई थाहा छ। तर स्थिति जहिले पनि त्यही भइरहेको छ हैन। अब के स्थिति बनेको छ भन्दा कयौँ दिनसम्म त्यहाँनिर एउटा पोइन्टमा अर्को पोइन्टको मान्छे पुग्नै सक्दैन, किनभने बाटो ध्वस्त भएको छ, स्काभेटर लैजाने भनेको छ खोतल्न, मान्छेहरू मरेका मान्छेहरू हेर्नका भनेर, तर त्यो नै जान सक्दैन। अब त्यो चाहिँ स्थिति के हो त भनेर भन्दा त्यहाँ त थुप्रै स्काभेटरहरू कतिको दरेसमा, कतिको डिस्टेन्समा, करिब चाहिँ 2 किलोमिटरको डिस्टेन्समा हो कि 5 किलोमिटरको डिस्टेन्समा हो कि 7 किलोमिटरको डिस्टेन्समा हो कि त्यसको अध्ययन गर्न सकिन्थ्यो। स्काभेटर र डोजरहरू चाहिँ 2 महिना अगाडि नै लगाएर राख्न सकिन्थ्यो। 1-2टा बगाउँछ केही फरक पर्दैन। कयौँ चिजहरू जनताको मूल्यभन्दा त, जनताको जीवनको मूल्यभन्दा त स्काभेटर र डोजरको मूल्य ठुलो होइन, पक्कै होइन। किनभने अहिले चाहिँ उहाँहरू त्यो गरिराख्नु भएको छ, कति खर्च भइरहेछ त त्यहाँ
होइन। उहाँहरू चाहिँ के भन्दाखेरि राहतको सामग्री लिएर जान सक्नु भइरहेको छैन। मान्छे चिल्ली बिल्ली भएर बसिरहेका छ। यो कुरा यहाँ मात्रै हो र म्याग्दीमा त्यही कुरा हुन्छ। त्योभन्दा पहिला पर्वतमा चाहिँ नि एकदमै पहिरै जाँदैन कि भन्ने ठाउँबाट पहिरो गएर मान्छेहरू मरेका यो जम्मै कुरा हुँदाहुँदै हामी कहाँ गयौँ त, होइन। यो कुरा हो प्रमुख कुरा। त्यस कारणले जहिले पनि तलका मान्छेलाई दोष दिएर के हुँदैन। एउटा गरिब जसले सानो बुकुर हो, होइन, खहरेको छेउमा नदीको अलिकति किनारमा जहाँबाट सडक गइरहेको छ, चाहे पृथ्वी राजमार्ग भन्नुहोस्, चाहे अरण्यको राजमार्ग भन्नुहोस्, होइन, कुनै पनि राजमार्गहरू त्यसरी गइरहेको ठाउँमा आर्थिक क्रियाकलाप त्यहाँ छ, होइन। गाडीहरू दौडन्छन्, होइन। ड्राइभर र चाहिँ पेसेन्जरहरूले खानुपर्छ, चिया खाजा खाने, नदीको किनारमा पसल थापेर बसेको छ। अनि माथितिरबाट पहिरो आउँछ, उसैलाई के अरे मिच्ने हो, उसकै लास हराउने हो। तलबाट नदीको चाहिँ के भने बहाव चाहिँ बढ्छ, सतह बढ्छ, उसैलाई बगाएर लिएर जाने हो। यो परिघटना हाम्रो सधैँ देखेको कुरा यही हो। सर, हामी यी कुराहरूलाई प्राकृतिक विपद अथवा प्राकृतिक घटना भनेर भनिराखेका छौँ, तर सँगसँगै काठमाडौँको बागमती विष्णुमतीमा पानीको बहाव बढ्छ, घर घर पस्छ। यो चाहिँ गैर प्राकृतिक विपद हो। यो एउटा कुरा यो भयो। सँगसँगै हामी सडकका किनारमा जुन ठाउँमा खोला छन् अथवा नदी छन् त्यसको छेउमा घर बनाइरहेका छौँ। जुरेमा प्रत्येक वर्ष पहिरो झर्छ, त्यहाँको भूमि नै कमजोर छ, बस्ती बस्नका लागि योग्य छैन भनेर भन्छौँ, बस्ती पनि हटाउन सक्दैनौँ भनी खास नेपालमा भइरहेको छ चाहिँ के हो? यी घटनाले देखाउने कुरा अथवा एउटा पिक्चराइज गरिदिन्छ चाहिँ के? यो देशको अहिलेसम्म चाहिँ तपाईँको पोलिसी मेकर्सहरूले, नीति निर्माताहरूले साइन्सलाई बेस गर्ने, साइन्सलाई आधार बनाउने, होइन, त्यो आवश्यकता ठान्नन्। अर्थात् एभिडेन्स बेस्ड पोलिसी मेकिङ भन्छु म सामान्यतया, प्रमाणमा आधारित नीति निर्माण गर्ने भन्छु। त्यो भने के त भन्दा प्रोफेसरहरूले, रिसर्चरहरूले, साइन्टिस्टहरूले, यसै सन्दर्भमा अध्ययन गरिरहेका विद्यार्थीहरूले, माथिल्लो तहको चाहिँ अनुसन्धान गरिरहेका अनुसन्धानदाताहरूले, उनीहरूले जे खालको रेकमेन्डेसन गरेका छन्, सबभन्दा इमान्दार पोलिटिसियनको पहिलो काम के हो भने त्यो रेकमेन्डेसन पढ्ने हो। ती सिफारिसहरूका आधारमा म के गर्न सक्छु भनेर चाहिँ चिन्तन मनन गर्ने हो। यदि उसलाई त्यो कुरा जच्छ भनेर भने क्याबिनेटमा उनले प्रधानमन्त्रीसँग, होइन, सोझै कुरा राख्ने हो। सरकारको नीति बनाउनको निम्ति त्यसमा पहल कदमी गर्ने हो। सकिन्न भने त्यस्तो ठाउँमा बसेर काम गर्नु हुँदैन। त्यसो भए अहिलेका यी हामीले भोगिरहेका दुष्परिणामहरूको कारण भनेकै नेपालको कमजोर नीति हो, होइन। हामीले बनाएका नीतिहरू त्यो अस्थिर प्रकारका नीतिहरू बनाएका छौँ, होइन। मैले भन्नु खोजेको चाहिँ कुरा के भनेर भने बिल्कुल यसैमा चार्ज मात्रै गरेँ भनेर भने पनि यो होइन भनेर भन्ने मान्छेहरू पनि निस्कलान्। तर ती मान्छेहरूसम्म राम्रोसँग बहस गर्न सक्छु। हाम्रो केही कुराहरूले हाम्रो साइकोलोजी त्यसरी बिगारिदिएको छ। 2039 सालमा बनेको एउटा ऐनलाई हेरौँ हामी। 2039मा हामीले कस्तो प्रकारको ऐन बनायौँ भनेर भन्दा ऐनको नामै दैवी प्रकोप उद्धार ऐन राख्यौँ। त्यति बेलाका शासकहरू के भन्थे भनेर भन्दाखेरि हेर यो दक्षिण एसियामा यस्तो प्रकारको दैवी प्रकोप उद्धार ऐन, होइन, रेस्पोन्स फोकस्ड ऐन बनाउने हामी पहिलो हो उनीहरू दावा गर्थे। हुनु पनि त्यो थियो। त्यति बेलाको चेतनाले के गर्यो त भनेर भन्दाखेरि यो यस्ता प्रकारका विपत्ति भनेर भनेको, यस्ता प्रकारका प्रकोप भनेको यो दैवको लीला हो। दैवले चाहँदा बचाउला, दैवले नचाहँदा मार्ला, हामी सक्रिय भएर केही अर्थ छैन, जसो पर्ला त्यसै टर्ला भन्ने त्यो संस्कृति विकास हो। घटना भइसके पछाडि रेस्क्यु सर्च एन्ड रेस्क्यु, होइन, रिलिफको भन्छ त्यसलाई। समग्रमा त्यो रेस्पोन्स हो, त्यो प्रतिकार्य हो त्यो, होइन। त्यो प्रतिकार्य काममा मात्रै हामी खोजी गयौँ। जस्तो उदाहरणको लागि गृह मन्त्रालयको अत्यधिक काम यस्तै बेलामा विपदकै बेलामा काम हुने हो। खास गरिकन बाढी पहिरो र डुबानको बेलामा उनीहरू सक्रिय हुने हो। उनीहरू अहिलेसम्म के भयो त भनेर भन्दा आफ्नो सिडिओ, आफ्नो दूतहरू, प्रशासनिक दूतहरू हरेक जिल्लामा हुने, तिनै प्रजीहरू मार्फत चाहिँ सक्रिय भएको देखिने चलन थियो। त्यो चलन तोडियो। त्यो चलन तोडिएर एउटा अग्रगामी चलन हामीले सुरु गरेका छौँ। 72 वैशाख 12 गतिको भुइँचालो आइसके पछाडि एक प्रकारको हामीसँग चेत आयो। त्यसले एउटा ज्ञान क्रान्ति नै गर्यो, होइन। विपद व्यवस्थापनको क्षेत्रमा हाम्रो भूमिकाका सन्दर्भमा हामीले बाध्य भएर हामीले चाहिँ के भन्दाखेरि त्यो के अरे यहाँले भन्नुभएको यो विपदको कुरा गर्दाखेरि प्राकृतिक र गैर प्राकृतिक विपदको डिफरेन्सेस, यसको विविधता के हो, भिन्नता के हो भन्ने खालको कुरा हामीले बुझ्यौँ र त्यो बुझेकै आधारबाट संविधानको भाग 4 धारा 51 मा हामीले त्यो कुराहरू पहिलोचोटि उल्लेख गरौँ
बरु यो चाहिँ कुरा ग्लोबल्ली हामीले विश्वकै आधारमा हेर्ने हो भने यो एउटा ठुलो र सुन्दर अनि गौरवशाली दृष्टान्त हो यो, अरूले गरेका छैन। अनि यसैका आधारमा हामीले कानुन बनायौँ र हामीले बनाएको कानुनको नाउँ नै विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन 2074 राख्यौँ र चाहिँ दैव प्रकोप उद्धार ऐन 2039लाई प्रतिस्थापन गऱ्यौँ, खारेज गऱ्यौँ। त्यस पछाडिको नयाँ युगको सुरु भएको छ अब, होइन? हुँदाखेरि पनि कुरा उस्तै भनेर भन्नुभयो तपाईँले भनेर भने त्यो निश्चित रूपमा दुःख लाग्दो कुरा हो, त्यो निश्चित रूपमा विडम्बनायुक्त कुरा हो। तर यो सधैँ रहँदैन। यो नबुझी मान्छेको बुझाइमा यो क्रान्ति नआएर हुँदैन। यो देशका पोलिसी दिनको कुरा हेर्ने हो भने त केन्द्रदेखि प्रदेशदेखि स्थानीय तहसम्म विभिन्न खाली सरकार छन्, त्यसमा यो विपत्ति व्यवस्थापनलाई न्यूनीकरण गर्ने कोष छन्, त्यसमा रकम छ अथवा त्यसले काम गरिराखेको छ। मेरो भनाइको अर्थ यति हो कि त्यहाँ एउटा स्ट्रक्चर छ, तर पनि काम चाहिँ किन हुन्न त? किन हुँदैन? तपाईँलाई मजाको दृष्टान्त दिन्छु, होइन? अब सङ्घमा चाहिँ केन्द्रीय विपद व्यवस्थापन कोष भन्ने छ, जसलाई अब हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिरहेको परिवेशमा कस्तो ढङ्गले त्यसको नामाकरण गरेका छौँ भन्दा सङ्घीय कोष भनेर भन्छौँ त्यसलाई, तर विपद व्यवस्थापन कोष नै हो त्यो। विपद व्यवस्थापन 1 करोड 51 लाख होइन 1 अर्ब 51 करोड भन्दा बढी रकम छ। अझ थप कुरा त कोरोना भाइरसकै लागि भनेर हाम्रो अर्को कोष पनि छ, 2 अर्ब 50 करोड भन्दा चाहिँ बढी चाहिँ त्यसमा पैसा जम्मा भइसक्यो। तर ती कोषहरू कुनै पनि परिचालित हुन सक्दैन। किन थाहा छ? किन भनेर भन्दाखेरि त्यस प्रकारको हामीले नियमावली बनाएनौँ, त्यस प्रकारको हामीले निर्देशिका बनायौँ। सोध्न गयो भने के भन्छन्? निर्देशिका नै छैन, त्यो निकासा गर्नै ढिलो हुन्छ, निकासै गर्नै सकिन्न। त्यस्तो खालको परिवेश त किन नगरे त भनेर भन्दा त्यो प्राथमिकतामै परेन। लाज लाग्दैन होला नगर्नेहरूलाई? किन भनेर भन्दा डिरेक्टिभ्स नबनाएको कारणले, निर्देशिका नबनाएको कारणले जिल्ला जिल्लामा पनि छन् त्यस्ता पैसाहरू। न्यूनतम 1 करोड भन्दा 1 करोडदेखि 50 करोडसम्म जिल्लामा रकम छ, होइन? ती पैसाहरू कुनै खर्च गर्न सक्ने स्थिति छैन। सिडिओ साहबहरूले त्यो पैसा खर्च गर्न सक्नुहुन्न। अहिले नै बिहान पनि मैले 2-4वटा सिडिओ साहबसँग कुरा गरेका थिएँ। अहिले निर्देशिका आयो त तपाईँहरूलाई चाहिँ त्यस प्रकारको आदेशहरू आएन हजुर भन्छ। अनि आज मऱ्यो भोलि ओखति केलाई चाहियो त्यो पैसा हेरेर मान्छेहरूको चाहिँ जीवन रक्षा हुने रहेछ र? पैसा नभएको पनि होइन। बनाउने चाहना नै राख्दैनौ कि? अब यो सरकारको प्राथमिकता हेर्नुहोस् न अहिले कहाँ गइरहेछ, होइन? अब तपाईँले अघि नै भनिसक्नुभयो, म पोलिटिकल मान्छे पनि हो, त्यस कारणले त्यो पोलिटिकल चेत पनि मसँग छ, राजनीतिक चेत पनि छ। अब दुःख के लाग्छ भनेर भन्दाखेरि कहिले प्राथमिकतामा पर्ने चिज चाहिँ पर्नुपर्ने चिजले प्राथमिकतामा नपरिसके पछाडि दुःख हुँदो रहेछ। कोरोना भाइरस त्यस पछाडि मनसुन कोरोना भाइरसकै बिचमा आउँछ भनेर भन्नेकै कुरा हो। बरु अहिले प्रधानमन्त्रीलाई धेरै किसिमले आक्रमण भइरहेछ। म चाहिँ यस सन्दर्भमा के भन्न चाहन्छु, प्रधानमन्त्रीजीको मैले उहाँलाई चाहिँ सुझाव पनि दिएँ। सामान्य प्रधानमन्त्रीजी हो तपाईँ, चाहिँ के भन्दाखेरि विपद व्यवस्थापन राष्ट्रिय परिषदको अध्यक्ष हुनुहुन्छ। अहिले कोरोनाको कुरा त चलिरहेकै छ, तपाईँको पार्टीको समस्या पनि छ, सरकारको समस्या पनि छ, यसका बावजुद पनि तपाईँ अहिले देशको प्रधानमन्त्री हो। त्यो प्रधानमन्त्रीको हैसियतले गर्नुपर्ने कुरा के त भनेर भन्दाखेरि चाहिँ नि विपद व्यवस्थापन परिषदको बैठक मनसुन पूर्व पनि बस्नु पर्यो। कोभिड चलिरहेकै छ, यसले मान्छे मरिरहेकै छ, अर्थतन्त्र ध्वस्त भएकै छ, शिक्षा क्षेत्र ध्वस्त भएकै छ, बच्चा स्कुलमा गएका छन्। तर सरकारको दायित्व के भनेर भने यो मात्रै मेरो प्राथमिकता हो, यो मात्रै मेरो कर्तव्य, यो चाहिँ होइन भन्न पाइँदैन। सबैलाई चाहिँ मिलाएर गर्नुपर्छ। त्यस कारणले उहाँहरूले चाहिँ के भने विपद व्यवस्थापन राष्ट्रिय परिषदको बैठक पूर्व तयारीका लागि पनि बस्नुभयो। आदेश त्यही किसिमबाट जारी भयो। संरचना कस्तो छ त, हाम्रो ब्युरोक्रेसी कस्तो छ, हाम्रो प्रशासनिक संयन्त्र कस्तो छ त भनेर भन्दा आदेश आउँछ हस् हजुर, यो गर्नुहोस् भनेर भन्छ हस् हजुर, तर केही पनि नगर्ने, त्यस अनुसारको त नगर्ने। अब परिसके पछाडि के गर्ने? तात्तिने। अनि सिडिओ साहब र चाहिँ ब्युरोक्राट्सहरू कस्ता मान्छेहरू के गर्ने? छाता ओढ्ने, गएर के चाहिँ घटना भएको ठाउँमा हेर्ने, त्यो गर भनेर भन्ने, सेना प्रहरीका मान्छेहरू जाने ल गर्ने। अनि अरू सार्वजनिक जनताहरू चाहिँ के गर्ने त? सामुदायिक मान्छेहरू भन्दा सेल्फी खिच्ने, हेर्ने, रेकर्ड गर्ने, रमिता हेरा जस्तो गर्ने। यो खालको चलनको अन्त्य नभएसम्म यस चिजहरू दोहोरिरहन्छ। अर्कोचोटि पनि यही गतेर वार्ता म भन्न सक्दिनँ सरोजजी, अर्को पटक पनि मलाई नै म बाँची बसी भएँ भन्नु पर्यो अब, होइन? अब यही ताल हो भने त कसको के हालत हुने? तपाईँको कार्यक्रममा फेरि पनि बोलाएर तपाईँले यही कुरा भन्ने, म फेरि पनि यही कुरा दोहोऱ्याउने कति वर्षसम्म? अनि एक ठाउँमा पुगेपछि चाहिँ म तपाईँको कार्यक्रममा कृपया नबोलाइदिनु होला, किनभने पोहोरकै कुरा दोहोरिन्छ।
त्यसैलाई रेकर्ड बजाए भयो मैले भन्नुपर्ने स्थिति आउन सक्छ। त्यस कारणले यो स्थितिको अन्त्य हुनुपर्छ। कति आशावादी भएर भन्ने त्यो बेग्लै कुरा हो। म बिल्कुल आशावादी मान्छे र आशावादी भएर भन्न चाहन्छु यो कुरा पटक पटक दोहोरिनु हुँदैन र दोहोरिने छैन। सर यो दोहोरिनु हुँदैन र दोहोरिनु पनि दिनुहुन्न भन्ने त एउटा चाहनाको कुरा भयो, तर यो दोहोरिराखेको छ विडम्बनाको कुरा। तर अब यो नदोहोरिएला भन्ने अथवा देख्ने आधार चाहिँ के छ? आधार के छ भन्नु होला भनेर भने अब आधारको कुरा चाहिँ मैले अलिकति क्षितिज पर जुन आशाको किरण देखेँ भनेको छु नि, त्यसको केही आधार नभइकन यो चिज मैले भनेको छैन। संविधानमा जब व्यवस्था गर्छौँ भनेर भने संवैधानिक बाध्यकारी कुरा हो। संविधान त हाम्रो सबभन्दा ठुलो मूल कानुन हो होइन, जबबाट कानुन बन्छ हामी हो त्यसबाट। र अब त्यो कानुनलाई परिपालना गर्ने कसले हो त भन्दा राजनीतिक प्रतिबद्धताले हो। राजनीति भने के त भन्दा सबै नीतिको माउ नीति हो होइन। र राजनीति भने चाहिँ त्यसले एउटा मेवाको काम गर्छ त्यसले होइन। स्वाभाविक रूपले उसका प्रतिनिधिहरू हुन्छन्। आज 20 वर्षभन्दा अगाडिको कुरा गर्नु हो भने जनप्रतिनिधिविहीनताको अवस्था थियो। कुनै पनि संरचनामा जनप्रतिनिधिहरू थिएनन्, अर्थात् जनताले निर्वाचित गरेको लोकतान्त्रिक विधिबाट स्थानीय तहमा थिएन। आज स्थानीय तहमा के छ? 7,753वटा सरकार, 6,743वटा वडाहरू छ। मान्छेले छुन सक्ने आफ्ना प्रतिनिधिहरू, देख्न सक्ने आफ्ना प्रतिनिधिहरू, आँगनमा पाउन सक्ने आफ्ना प्रतिनिधिहरू होइन। आफ्नो चाहिँ के त्यति बेलाको समय र अहिलेको समयमा यो बाढी र पहिरोको जोखिम न्यूनीकरण गर्न, व्यवस्थापन गर्न त्यति बेला भन्दा अहिले केही व्यवस्थित भएको हो? त्यसो भए भएको छ। मैले भनिहालेँ संरचनागत कुरा गर्नु हो, संविधान, कानुन, नियमावली, हामीले नीति पनि बनाएका छौँ। त्यो नीति बमोजिम चाहिँ नि सन् 2030 भन्नाले चाहिँ विक्रम सम्वतको 2087 सालसम्ममा अहिलेको वर्षेनी जुन विपदका कारणले 1000 जना जो मान्छे मर्छन् त्यसलाई हामीले घटाएर 250 मा झार्ने भनेका छौँ। त्यस प्रकारको हाम्रो एक्टिभिटिजहरू हामीले चाहिँ नि वर्षैभरि गरिरहने खालका कामहरू के हुन् भनेर एकदमै चाहिँ नि 58 किसिमको कामहरूको चाहिँ हामीले सूचीकृत गरेर कामहरूको पनि थालनी गरिसकेका छौँ। मैले भनिहालेँ संरचना हिजो थिएन, आज छ। संरचनालाई काम गर्नका लागि चाहिने अनुकूलताको निम्ति सबभन्दा पहिला साधन स्रोत चाहिन्छ। त्यसमा चाहिँ पैसै हो, बजेटै हो। हिजो थिएन, आज छ। हिजो काम गर्ने विज्ञहरूको चाहिँ टोली भनेको मतलब त्यस प्रकारको चाहिँ काम गर्ने मान्छेहरू थिएनन्। आज विपद व्यवस्थापन राष्ट्रिय प्राधिकरण छ। त्यो प्राधिकरणको चाहिँ के भने प्रमुख कार्यकारी अधिकृत छ होइन। त्यो प्रमुख कार्यकारी अधिकृतलाई चाहिँ त्यो घनीभूत चाहिँ लोकतान्त्रिक विधिबाट होइन एउटा प्रोसेस हुन्छ, त्यो छनौटको प्रोसेस हुन्छ, प्रक्रियाबाट छानेर चाहिँ उनलाई राखिएको छ। र उनी चाहिँ सम्मानीय प्रधानमन्त्री जो अघि मैले भने राष्ट्रिय परिषदको जो अध्यक्ष हुने व्यवस्था छ, त्यो अध्यक्ष हुने राष्ट्रिय परिषदको उनी चाहिँ सदस्य सचिव हुन्। उनको अफिस प्रधानमन्त्री अध्यक्ष हुने राष्ट्रिय परिषदको सचिवालय हो। त्यो दुईटा ठाउँको त्यस्तो गर्न पाउँछ उनले, गृह मन्त्रालयको समेत पनि। त्यत्रो अधिकार प्राप्त संरचनाहरू हिजो थिएन। NDRRMA भन्छ यो। यसलाई चाहिँ के भन्दाखेरि विश्वमा अरू धेरैले चाहिँ जस्तो अमेरिकामा फिमा भन्छ होइन, अनि चाहिँ भारतमा चाहिँ त्यो NDMA भन्छ। अर्को कुनै देशमा चाहिँ त्यो मन्त्रालय नै छ। इन्डोनेसिया, फिलिपिन्स, जापान, कुन देशको कुरा गर्नुहुन्छ होइन, सबै देशमा चाहिँ अथोरिटीहरू क्रियाशील छन्। र त्यस्तै कुराहरू हाम्रो देशमा पनि हामीले गऱ्यौँ। गरिसकिसके पछाडि त्यसलाई साधन स्रोत सम्पन्न बनाएर समयानुकूल त्यसलाई चाहिँ नि त्यसको इन्स्टिट्युसनल क्यापेसिटी भन्छ नि, त्यसको संस्थागत सुदृढीकरण गर्ने खालको कुरा त्यो गर्न भन्ने चाहिँ अलिकति बाँकी छ। हिजोको दिनमा स्रोत साधन अभाव थिए, त्यो व्यवस्थापन गर्ने काम भयो। हिजोको दिनमा कानुनमा समस्या थियो, त्यसलाई व्यवस्थापन गर्ने कुरा पनि भयो। त्यसै गरी यसलाई स्ट्रक्चर फर्म्याटमा ढाल्ने काम पनि भयो। अब आउटपुट दिन्छ भनेर भन्दै गर्दाखेरि सबै कुरा त हामी तयारी गऱ्यौँ, तर ती तयारी भएको चिजलाई चाहिँ लिड गर्ने जुन हामी पोलिटिसियन भनेर भन्दैछौँ, जो निकै पुरानो समयदेखि अहिलेसम्म निरन्तर उहाँ नै नेतृत्वमा हुनुहुन्छ, उहाँहरू यस्ता प्राविधिक विषय भन्दा पनि राजनीतिलाई कसरी चलाउने अथवा राजनीतिको अङ्कगणितलाई मात्र कसरी जोड्ने अथवा घटाउने भन्ने मात्रै जानेका व्यक्ति भए छ। तपाईँहरूले बनाएको यो स्ट्रक्चर, तपाईँहरूले बनाएको यो जुन ढाँचा छ नि, त्यो अनुसार काम गर्न सकिएला अथवा परिणाम निकाल्न सकिएला? मूलतः राजनीतिक प्रतिबद्धता, राजनीतिक व्यक्तिहरूमा राजनीतिक विश्वास, राजनीतिक आस्था, त्यस प्रकारको चाहिँ के भने हुन्छ नि, त्यो जनताप्रति गरेको कुराहरू चाहिँ त्यसको बर्खिलापमा जाने बित्तिकै सम्पूर्णतामा भन्ने हो भने त्यो विश्वासघात हुन्छ, बिट्रे हुन्छ होइन। त्यो बिट्रे हुन्छ भन्ने खालको कुरा राजनीतिक मान्छेले बुझिराखेको कारणले नै बिट्रे हुँदैन र कतिपय त्यस्ता खालका राजनीतिक
चाहिँ विपदहरू पोलिटिकल डिजास्टरहरू आउँदैनन्। जब यस्ता खालको कुराहरू बुझ्नेहरूले बुझ्न छोड्छ अथवा चाहिँ नबुझेको चाहिँ अभिनय गर्छ, त्यस पछाडि पोलिटिकल डिजास्टरहरू अथवा राजनीतिक विपदहरू पनि भएका कयौँ दृष्टान्तको घटनाहरू घटेका हामीले देखेका छौँ होइन। 1-2 सयको मान्छेको होइन, 1-2 लाखको पनि कुरा होइन, करोडौँ मान्छेहरू विश्वमा यस्ता गतिविधिमा मान्छे मारिएका पनि छन्। त्यस कारणले पोलिटिकल लिडरसिप भने चाहिँ राजनीतिक नेतृत्व भने चाहिँ धेरै नै महत्त्वपूर्ण कुरा हो। यस्तो बेलामा लिडरसिप देखिनुपर्छ। कोभिडको बेलामा लिडरसिप देखिनुपर्दछ। यस्तो खालको बाढी पहिरोको बेलामा लिडरसिप देखिनुपर्दछ। लिडरसिप भनेको यहाँले भनेको अङ्कगणित जस्तो चाहिँ पार्टीका आन्तरिक जीवनहरू यो वा त्यो ढङ्गले आफ्नो पक्षमा तान्ने वा, तर नेपालमा त अहिलेसम्म देखेको लिडरसिप त्यही हो। त्यसै भएर मैले के भन्ने गरेको छु भने यस्तो धेरैवटा कार्यक्रमहरूमा मलाई बोलाइसक्नुभयो। एउटा मैले उखान चाहिँ सबै ठाउँमा दोहोऱ्याउँछु, काम कुरो एकातिर कुम्लोबोकी ठिमीतिर। हाम्रा शासकहरूको, हाम्रा राजनीतिक नेताहरूको, अब देशका प्रधानमन्त्री, मन्त्री र अन्य व्यक्तित्वहरूको अहिले भूमिका यही छ कि छैन? सर, आजको दिनमा हामी विपदको कुरा गर्ने हो भने त्यस्तै छ, शिक्षा स्वास्थ्यतिरका कुरा गर्ने हो भने त्यस्तै छ, अथवा भनौँ कृषितिरका कुरा गर्ने हो भने त्यस्तै छ। यो प्राविधिक विषयतिर अथवा भनौँ प्राविधिक चिज जसले देशलाई माथि उठाउनका लागि टेवा पुर्याउँछ अथवा चाहिँ ध्यान पुर्याउनु पर्ने हो, त्यतातिर हाम्रा राजनीतिज्ञहरूको ध्यान छैन। यो निकै पुराना नेताहरू अथवा भनौँ मानसिकता पुरानो पञ्चायतदेखि विभिन्न कालखण्ड हुँदै अहिलेसम्म आइपुगेका नेतृत्वहरूमा बेला बेला कार्यकुशलता र क्षमतामाथि पनि प्रश्न उठ्ने गर्छ क्या। तपाईँले भने जस्तै यी विषयहरूमा अहिलेको नेतृत्वले जुन कुशलतापूर्वक क्षमतापूर्वक काम गर्न सक्छ या सक्दैन, मेरो प्रश्न यो। तपाईँ त राजनीतिमा पनि निकै लामो समयसम्म अनुभव साटासाट गरिसक्नु भएको व्यक्ति। म के भन्छु भनेर भन्दाखेरि मलाई दुःख लाग्छ त्यसो भन्नुपर्दा, हामी बाहेक अथवा म जस्तो राजनीतिक मान्छेले, म नै भनौँ न, किन अरूलाई दोष दिने राख्नु, म जस्तो मान्छेहरूले सामान्यतया अरूलाई आफू बाहेक सबैलाई अन्डरमाइन गर्छौँ, होचो देख्छौँ, आफ्नो पद मात्रै हामीले देख्छौँ, मैले मात्रै जानेको छु भनेर भन्छौँ होइन। अरू सबै देशहरूमा म सामान्यतया जस्तो जापान विपदले चाहिँ आक्रान्त पार्यो भने के विपद छैन त्यहाँ भनिठानुस् न, एउटा इन्डोनेसिया, अरू कुनै पनि देशको कुरा गर्ने हो भने त्यहाँका मानिसहरू विकासका लागि विपदले रोक्दैन। किन रोक्दैनन् भनेर भन्दा मुख्य कुरो त्यहाँको पोलिटिकल लिडरसिप, त्यहाँको राजनीतिक नेतृत्वलाई चाहिँ आम मान्छेहरूले विश्वास गरेको स्थिति किन छ भनेर भन्दा ऊ आम मानिसहरूमा विश्वास गर्छ। यहाँ त के त भनेर भन्दा एकपटक मान्छेहरूलाई जस्तो चुनावमा गएर मान्छेहरूसँग एक प्रकारको प्रतिबद्धता जनाइसके पछाडि अनि उसले कहिले आवश्यकता ठान्दैनन् ती जनताहरू कहाँ चाहिँ फर्किनुपर्ने, ती जनताहरूको मर्का हेर्नुपर्ने, किनभने उसलाई अर्कोचोटि आउँछ, अर्कोचोटि पनि त्यही गरेपछि हुन्छ भन्ने जस्तो छ। त्यस कारणले गर्दा मुख्य कुरा ऊ पढ्दैन, अध्ययन गर्दैन, अनुसन्धान गर्दैन, आफू पनि गर्दैन, अरूले गरेका चिजहरूमा पनि उसले चाहिँ त्यसमा विश्वास गर्दैन। मैले जम्मै कुरा मैले जानेको छु, म किन सोध्नु पऱ्यो भनेर भन्छ होइन। सामान्यतया पोलिटिसियनहरूसँग के एउटा चाहिँ विशेषता हुनु जरुरी छ भनेर भन्दाखेरि उसले हमेसा मलाई थाहा छैन भनेर भन्न छुट उसलाई छैन। र त्यसको लागि उसले के गर्नु पर्यो त स्वाध्ययन पनि गर्नु पर्यो, साथसाथै उसलाई के कुराको अभाव छ र होइन। जस्तो एउटा मन्त्री भइसकेका नाताले मलाई त्यो चाहिँ के अनुभव छ भनेर भने चाहने हो भनेर भने उसलाई समग्रमा सबै कुरा पुर्याउने व्यवस्था हुँदो रहेछ। मलाई यो चिज मैले जानिनँ र मलाई 1 घन्टाको बिचमा यो चिज चाहियो भनेर भन्यो भने त्यो जम्मै आउँदो रहेछ। पढे लेखेका मान्छेहरूले कहाँबाट के खोजेर ल्याइदिनु पर्ने जम्मै ल्याइदिने, ल्याइदिएपछि पनि नगर्नु मेरो मूर्खता र बेइमानी हो। आज त्यही भइरहेछ। हामी साइन्सलाई विश्वास गर्दैनौँ, साइन्सले सिफारिस गरेका कुरा हामीलाई चाहिँदैन र मन लागेको कुरा बोल्छौँ, मन लागेको कुरा गर्छौँ, अनि त्यो कुराहरू त मिल्दैन नि कुरा। अनि यो प्रकृतिको जुन खालको यो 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 वितण्डा भनेर यहाँले भनिएको छ, यो त स्वाभाविक प्रक्रिया हो भन्छु म। सर, यहाँले आज जे नहुनु पर्ने हो त्यही भइरहेको छ भनेर भन्दै गर्दाखेरि यहाँले भन्नुभयो कि विथिन 1 आवर्स 2 आवर्समा 1 घन्टा 2 घन्टामा त्यो मन्त्रीलाई जे चाहिएको छ त्यो कुरा ऊ कहाँ आइपुग्छ भने पनि उसले नीतिगत काममा अथवा भनौँ इम्प्लिमेन्टेसनमा काममा जान ऊ सकिहाल्दैन को पछाडिको कारण उसको असक्षमता अथवा भनौँ राइट म्यान टु राइट प्लेसमेन्ट नभएको होइन, उसको प्राथमिकता अन्यत्र मोडेर त्यस्तो भएको होइन। केही ठाउँमा होइन राइट पर्सन इन द राइट प्लेस भन्ने खालको चाहिँ अवधारणा अनुसार उपयुक्त व्यक्ति उपयुक्तै ठाउँमा छ, तर म को भन्दिनँ, तर ती साथीहरूले राम्रोसँग काम गर्न पाइराख्नु भएको छैन होइन। यो पद्धति कस्तो पद्धति हामीले विकास गरेका छौँ। एउटा क्याबिनेट मिनिस्टरले
स्वतन्त्र रूपले आफूले काम गर्न पाउँदैन होइन, अथवा उसलाई चाहिँ प्रधानमन्त्रीसँग उसको डिफरेन्सेस अथवा भिन्नता हुने बित्तिकै होइन यु गो होम भनेर प्रधानमन्त्रीले भन्यो भने विदिन द सेकेन्ड ऊ घर जानुपर्छ। त्यसो भइसके पछाडि यदि बसिराख्ने हो भनेर भने होइन निरन्तरताको निम्ति प्रधानमन्त्रीसँग उसले कम्प्रोमाइज गर्नुको विकल्प हुँदैन। कि छोड्नु पर्यो होइन, छोड्नु पर्यो। जस्तो म यो तपाईँलाई उदाहरण भन्छु, त्यो वास्तवमा प्रसङ्ग त मिल्दैन यहाँ होइन। म मन्त्री हुँदाखेरि प्रधानमन्त्रीसँग हमेसा मेरो यस्तै कुरा हुन्थ्यो, तर मेरो प्रधानमन्त्री त्यति बेलाको धेरै नै चाहिँ गम्भीर आफ्नो ठाउँमा र असाध्य चाहिँ जेन्टलम्यान हुनुहुन्थ्यो झलनाथ खनालजी होइन। जस्तो विश्वविद्यालयलाई भिसी दिने खालको कुरा भयो, 7वटा भिसी चाहिने, मतलब 7वटा विश्वविद्यालयमा भिसी खाली थियो। मैले प्रधानमन्त्रीसँग भने म एक दिन पनि ढिला गर्न सकिँदिनँ सम्माननीय प्रधानमन्त्रीज्यू, बरु तपाईँलाई को व्यक्ति सिफारिस गर्नुपर्छ तपाईँ पनि भन्नुहोस् यदि त्यस्तो हो भने। म त के गर्न खोजिरहेको छु भनेर भन्दाखेरि आम रूपमा सबभन्दा योग्यतम मान्छेहरू भिसीहरू नियुक्ति गरेर विश्वविद्यालयको नेतृत्व दिने पक्षमा छु, 7वटै भिसीहरू एकै दिन नियुक्ति गर्ने पक्षमा छु भनेर भन्दाखेरि पनि कयौँ समय 3 महिना 4 महिनासम्म त्यसरी गयो। अब चाहिँ म टेक्दिनँ, के अरे अब म कुर्न सक्दिनँ, आजै नियुक्ति हुने खालको स्थिति हुँदैन भनेर भने म तपाईँसँग बस्न सक्दिनँ, म चाहिँ घर जान्छु भन्ने खालको कुराहरू चाहिँ मैले उहाँसँग गरेँ। र उहाँ बिरामी हुनुहुन्थ्यो, बेडमा सुतिराख्नु भएको थियो, उहाँको बेड नजिकै गएर मलाई बोलाउनु भयो, ल गर भनेर भन्नुभयो। मैले बाकायदा साथ तयार गरेर लिएर गएको थिएँ, उहाँले सबैमा सही गरिदिनु भयो। त्यही दिन हामीले 7वटा भिसी नियुक्ति गऱ्यौँ। आज के भइरहेछ, कयौँ ठाउँमा चाहिँ के भन्दाखेरि होइन विश्वविद्यालयले नेतृत्व पाएको स्थिति छैन। किन त भनेर भन्दाखेरि मन्त्रीको चाहना, प्रधानमन्त्रीको चाहना एक ठाउँमा आउन नसकेको जस्तो बुझिन्छ नि। हो, यो खालको परिवेश हरेक मन्त्रालयमा मन्त्रीहरूलाई कठिनाइ छ, प्रधानमन्त्रीलाई पनि कठिनाइ छ। अनेक खालका विवादहरू आउँछन्, त्यसको जिम्मा प्रधानमन्त्रीले लिनुपर्ने, तर भनेको कुरा मन्त्रीहरूले नमानिदिने होइन, प्रधानमन्त्रीलाई थाहा नहुने, यो कुरा मैले त थाहै थिएन भनेर प्रधानमन्त्रीले भन्नुपर्ने, अनि दुनियाँले त्यसलाई सामाजिक सञ्जालमा चाहिँ अर्को किसिमको रोइलो मचाउने, प्रधानमन्त्रीलाई थाहा थिएन भनेर भएको त्यही नै छ नि। यो खालको विडम्बना अहिलेको 2/3 नजिकको सरकार भएको बेलामा त हुन्छ भनेर भने, हिजो त कति समयसम्म तपाईँले अस्थिरता देख्नु भएन, सरकारको चाहिँ नि बन्ने, सरकारबाट जाने होइन, हर्ल्याङ खुट्टी लाग्ने आदि दिन देख्नु भएन। मेरै पालाको कुराकानी गर्दा 9 महिना पनि टिकेनौँ हामी। अहिलेको सरकारलाई के काम गर्ने भन्ने प्राथमिकता तय गर्न नपाउँदै उसको कार्यकाल सकिसक्ने अवस्था। त्यस कारणले अब हिजोको स्थिति त्यो थियो, आज त्यो पनि छैन। आजको सरकारलाई त्यो खालको क्षमा पनि छैन भनेको मतलब नो एक्सक्युज एट अल। किनभने 2000 मेजोरिटीको चाहिँ नजिकको सरकार हो र नपुग्दाखेरिको अर्को सानो पार्टीलाई लिएर पनि होइन मेजोरिटीको सरकार बनाएर चलिराख्नु भएको हो नि। आज मन्त्रीहरूबाट उहाँहरू कुन मन्त्रीहरूबाट विवादित हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीजी? ती सबै मन्त्रीहरूको चाहिँ के भन्दाखेरि जिम्मा लिनुपर्ने ढङ्गले उहाँले बोल्नु परेको छ कि छैन सम्माननीय प्रधानमन्त्रीज्यूले? त्यो बोल्नु परेको कारणले गर्दाखेरि उहाँ विवादमा आउनु भएको छ कि छैन? उहाँको लोकप्रियता जुन तरिकाले बढिरहेको छ, नेपाली जनताले वाह गर्न पाउनुपर्ने हो, सबैले विरोध गर्नुपर्ने खालको स्थितिमा किन पुग्यो भन्ने खालको कुराहरू पनि छ। 2-3वटा कुराले उहाँलाई जोगाइदिएको मात्रै कुरा हो, नत्र भने त समस्या थियो। यो जम्मै खालको कुराहरू चाहिँ यो प्राथमिकतामा कुन चिज पर्ने, कुन चिज प्राथमिकतामा नपर्ने भन्ने आधारमा चाहिँ देखाउने कुरा। त्यस कारणले अहिले पनि मैले भन्नु खोजेको कोभिड आयो, हेर्नुहोस् कयौँ समयसम्म प्राथमिकतामा परेन, कराउन पर्यो। हाम्रो पार्टीको 2076 माघको 15 गतेदेखि 19 गतेसम्म केन्द्रीय कमिटीको बैठक हो। सामान्य प्रधानमन्त्रीज्यू पार्टीको अध्यक्षका हिसाबले पनि त्यहाँ आउनुभयो र हामीले भन्यौँ हाम्रो दोस्रो पूर्ण बैठकले चाहिँ माग गर्यो कोभिड-19 पनि हाम्रो निम्ति चाहिने एउटा ठुलो डरलाग्दो खालको महामारीको विषय हुनसक्छ। अरूले त सामना गर्लान्, हामीले त सामना गर्न नसक्ने स्थिति बन्छ। त्यसको बारेमा सरकारले केही निर्णय गरेर काम गर्न थालनी गर्नु पर्यो, त्यसको लागि निर्देशन गर्नु पर्यो भनेर हामीले पार्टीलाई पनि निर्देशन, सरकारलाई पनि निर्देशन गर्ने गरिकन त्यसले चाहिँ निर्णय गरेको छ। त्यो निर्णय गरिसकेपछि तपाईँलाई थाहा छ कति समय पछाडि, 2 महिना पछाडि मात्रै कामको सुरुवात भएको छ। त्यो कामको सुरुवात हुँदाखेरि पनि औषधि किन्ने लगायतका कुराहरू फेरि पनि विवादमा आएका छन्। भन्नेको मतलब के हो त भनेर भन्दा कोभिड-19 आयो, त्यो पनि प्राथमिकतामा नपर्ने र धेरै कराइसके पछाडि मात्रै प्राथमिकताको विषय हुने जस्तो कुरा। युवाहरू सडकमा आउनुपर्ने, अनसन बस्नुपर्ने। तर म सबै कुराहरू नेगेटिभ भनेर भन्ने खालको कुरा होला। तपाईँको कार्यक्रम मार्फत चाहिँ नि अहिले लाइभ भइरहेको छ होइन, नेपाली आदरणीय जनसमुदायले सुनिराख्नु भएको छ। म के भन्न चाहन्छु भने प्रधानमन्त्रीले यो चाहिँ काम असाध्यै राम्रो गर्नुभयो। हिजो उहाँ राष्ट्रिय परिषदको बैठक बस्नुभयो। राष्ट्रिय परिषदको बैठक बसेर के भन्नुभयो? देशैभरि अहिले जुन खालको चाहिने मनसुनको बाढीको वितन्नता छ, यो चाहिँ एड्रेस हुने गरिकन, सम्बोधन हुने गरिकन, कुनै ठाउँमा पनि कमी भयो भनेर भन्ने कुराहरू नभइकन यो चिज हुनु पर्यो
भनेर उहाँले निर्देशन दिनुभएको थियो। योभन्दा अगाडि नै वैशाखतिर नै परिषदको बैठक बसेर उहाँले के निर्देशन दिनुभयो भनेर भने अरू बेला जस्तो यो बेलाको मनसुनको वितन्डतामा एकजना मान्छे पनि मर्नुहुन्न डुबान पहिरो बाढी आदिका कारणले भनेर निर्देशन दिनुभएको थियो। उहाँको निर्देशनको ताल यस्तो होपलेस खालको जुन खालको स्थिति देखियो नि, यस्तो शक्तिशाली सरकार, त्यो सरकारको प्रधानमन्त्री, त्यो सरकारको चाहिँ एक प्रकारले प्रधानमन्त्री पनि कस्तो भएर भन्दाखेरि होइन, अहिले चाहिँ एक प्रकारले अरूले भन्ने नभन्ने त आफ्नो ठाउँमा छन् तर लोकप्रियताको उचाइमा छ भनेर भन्छन् नि हामी होइन। अब यस्तो सरकारले पनि यो ताल भएपछि त के भन्ने त भन्नुहोस् होइन। कोभिडले अहिलेसम्म कति 35-38 जना मान्छे मार्यो होइन। अब यसले एकै दिनमा यत्रो विधि मान्छे मारेका छन्। बेपत्ता मात्रै कति, अहिले भर्खर तपाईँ भन्दै हुनुहुन्थ्यो 32 जनाभन्दा बढी मान्छे बेपत्ता छन्। त्यसो भए अहिले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पहिरोबाट 2.5 लाख घर परिवार, त्यसै गरी बाढीबाट र सँगै बाढी र पहिरो आएको ठाउँमा त्यहाँको त्यो पानी खाँदाखेरि चाहिँ करिब यो 30 लाख घर परिवार चाहिँ यसपटक विस्थापित हुने भनेर अनुमान गर्दै गर्दाखेरि चाहिँ यति ठुलो सङ्ख्यामा देशको जनसङ्ख्या वर्षेनी प्रताडित हुँदै गर्दाखेरि त्यो देशलाई एउटा चाहिँ विकासको पथमा लम्किनका लागि पुर्याउने बाधा अल्झनहरू त हुन्छन्। त्यसैले ती समस्याहरू के हुन्? त्यसैले अब यो चाहिँ कुरा हामीले अब एकदम राम्रो प्रश्न गर्नुभयो, तपाईँलाई धन्यवाद छ। यो विकास र विपद र विकासको अन्योन्याश्रित सम्बन्ध भन्छ नि, इन्टरडिपेन्डेन्सी, अर्थात् एक अर्काले तपाईँ विकासको मात्रै कुराकानी गर्नु र विपदलाई इग्नोर गर्नुभयो भनेदेखि चाहिँ नो विकास, नो डेभलपमेन्ट, नो सस्टेनेबिलिटी, दिगोपन भन्ने कुरा देखिँदैन, आउँदैन त्यो। त्यसैले कुरा के हो भनेर भन्दा विपदलाई एड्रेस नगरिकन यो सम्भव छैन। आज जुन खालको प्रेडिक्सन तपाईँले चाहिँ नि एउटा फोरकास्ट तपाईँले सुनाउनु भयो, त्यो विपद व्यवस्थापन राष्ट्रिय प्राधिकरणले त्यो गरेको फोरकास्ट हो होइन। यो पटक यस्तो यस्तो किसिमको कुराहरूको सम्भावना छ भनेर उसले भनेको हो। सम्भावना छ भनेर भन्नका लागि त्यस्तो संस्था हिजो थिएन होइन, र भन्ने संस्थाहरू पनि चाहिँ साइन्स बेस्ड थिएन, भन्दा फेरि कुरा मिल्दैन थियो। आज हामीसँग DHM एउटा यस्तो खालको चाहिँ के भन्दाखेरि विश्वासिलो संस्था भएको छ। लोकसेवा आयोगलाई चाहिँ कर्मचारी तन्त्रमा खास गरिकन चाहिँ होइन, मान्छे छनौटमा चाहिँ जसरी चाहिँ व्यक्ति छनौटमा जसरी चाहिँ के अरे क्यान्डिडेट छनौटमा एउटा उपयुक्त ठाउँ भनेर भन्छौँ हामी। अहिले DHMले जुन खालको फोरकास्ट गर्छ, प्रेडिक्सन गर्छ, त्यो मिल्छ। 4 दिन पानी पर्छ, सतर्क रहनु भने बेला 4 दिन पानी पर्छ र मान्छे सतर्क रहनु नरहनु पनि नमिल्ने र मान्छे विश्वास नगर्ने अवस्था थियो। पानी पर्छ। मेरो मूल प्रश्न यो थियो कि यो आँकडाले हजुर समग्र देशलाई चाहिँ कति पछाडि धकेल्छ भन्ने बिल्कुल। मेरो अब प्रश्न त्यही हो। अब म त्यही आउन लागेको। अनि हामीले चाहिँ विकास गर्दै जान्छौँ, घ्याच यस्तो खालको चाहिँ कुराहरू आइपर्छ। अनि फेरि हामी ब्याक टु द 0 माइल, फेरि विकासको अर्को एउटा चाहिँ श्रृङ्खला हामी थप्दै जान्छौँ र एउटा इन्डिकेटरले के देखाउँछ भन्दा हामी विकासमा यति मान्छे। उदाहरणको लागि हामीले 93,000 किलोमिटर बाटो चाहिँ ग्रामीण सडकदेखि लिएर अरू किसिमका पिच आदि इत्यादिको समग्र एउटा त्यसको डाटा हेर्ने हो भने त्यो लगभग त्यसको वरिपरितिर पुगेका रहेछौँ। यो गौरवको कुरा हो। तर अधिकांश बाटो कस्तो छ त भन्दा ढुकुर मार्न थापेको धराप जस्तो छ। तिनै सडकहरू आज चाहिँ पहिरो कसको बारी जोगाउनु परेको छ, कसको रुख जोगाउनु परेको छ, वडाध्यक्षको डोजर छ, उसका भाइ भतिजको डोजर छ। सँगै अर्को विकास भनेको बागमती हामी अहिले घरमा पसेको होइन कि घर बागमतीभित्र पसेको भन्ने कुरा गरिरहेछौँ। भनिसके पछाडि विकास कस्तो विकास गरिरहेछौँ हो, हामीले के गरेका छौँ भने यी सबै कुराहरूलाई, यो डिजास्टरको परिघटनाहरूलाई, प्रकोपका कुराहरूलाई, हेजर्ड्सका कुराहरूलाई हामीले चाहिँ नि इग्नोर गरिरहेका छौँ, हामीले नजरअन्दाज गरिरहेका छौँ होइन। अब यो के अरे हिउँदमा चाहिँ नि ढल बग्ने बागमतीले पनि थोरै मान्छेलाई बगाउँछ र यस्ता बागमती हाम्रा पालाका बागमती कस्ता थिए भनेर अनि बागमतीको बिचै गएर घर बनाइसकेपछि ए बाबा बागमतीले पनि त खास बेला त ऊ उर्लेरै आउँछ, आफ्नो आकार त लिन्छ, स्वभाव त उसको हुन्छ। त्यस कारणले बागमती घरभित्र पस्यो कि घर बागमतीभित्र पस्यो भन्ने खालको कुरा चाहिँ त्यहाँनिर मजाको दृष्टान्त भेट्न सकिन्छ। त्यसो भएर हाम्रो विकास र विपदलाई नीतिगत तहमै हामीले गलत ढङ्गले चाहिँ यसको ह्यान्डलिङ गरिरहेछौँ, हामीले लिएर गरिरहेछौँ। अथवा डोजर मास्टरलाई मुख्यमन्त्री पनि उही, सांसद पनि उही, मेयर पनि उही, वडाध्यक्ष पनि उही गरिकन चाहिँ 17 घण्टा डोजर चलाउन हामी दिन्छौँ। त्यो डोजर चलाउँदाखेरि
आउटपुट त देखियो। हिजो चाहिँ केही नदेखेको ठाउँमा आज चाहिँ मोटर दौडिन्छ, बोलेरो कुद्छ। कालान्तरमा त्यसले हामीलाई फाइदा होइन कि क्षति नै पुर्याइरहेको छ। हस् सर, यहाँलाई म धन्यवाद व्यक्त गर्छु। हामी अरू श्रृङ्खलामा थप यी विषयमा चाहिँ कुराकानी गर्दै गरौँला। यहाँलाई महत्त्वपूर्ण विषयमा संवाद र समयको निम्ति म आभार व्यक्त गर्छु। सरजी तपाईँलाई धेरै धेरै धन्यवाद छ। एकदमै महत्त्वपूर्ण समयमा, समय सन्दर्भमा होइन, बेला यस्तै छ, मलाई बोलाइदिनु भयो। धेरै धेरै धन्यवाद छ। तपाईँको कार्यक्रम सफल होस्। अरू दिनहरूमा पनि यो कार्यक्रमले यसै गरिकन सम्प्रेषण भन्नु पऱ्यो, जनतालाई सुसूचित गर्ने काम मा तपाईँलाई सफलता मिलोस्। धन्यवाद। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो डाक्टर गङ्गालाल तुरादर। उहाँ पूर्व शिक्षा मन्त्री तथा उहाँ विपद व्यवस्थापन विज्ञ हुनुहुन्छ। उहाँसँग पछिल्लो समय बाढी र पहिराले निम्त्याइरहेको जुन समस्या छ त्यसलाई व्यवस्थापन र न्यूनीकरण गर्नका लागि के गर्न सकिन्छ र सरकारले गरेका प्रयास कति ठिक छन् अथवा कति सुधार्नुपर्ने जरुरी छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।